नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। र आज म लेखिका मटिल्दा राईज्यूले लेख्नु भएको कथा टोटलाको फूल लिएर आएकी छु। लेखिका मटिल्दा राईको जन्म सन् 1948 सन्त मरिज हिल कर्सियङमा भएको थियो। उनको पहिलो कथा आमा सन् 1969 दियालो पत्रिकामा प्रकाशित भएको थियो। आफ्नो कथा संग्रह टोटलाको फूलको निम्ति उनले दियालो दुलीचन्द स्वर्ण पदक प्राप्त गरेका छन्। टोटलाको फूल कथा संग्रहको प्रथम संस्करण सन् 1976 भएको थियो। टोटलाको फूल कथा पनि यही कथा संग्रहमा संग्रहित कथा हो। यस कथामा कथाकारले दुईजना युवतीहरूको मित्रतालाई प्रस्तुत गर्दै समाजको नारीप्रतिको दृष्टि प्रस्तुत गरेका छन्। बिहानीको शीतल हावा झ्यालबाट पसेर मलाई निन्द्राबाट बिउझाइदिन्छ। बिउझेपछि म घुम्न जाने तर्खर गर्छु। म भर्खरै बिमारीबाट उठेकी छु अनि डाक्टरको सल्लाह अनुसार बिहान बेलुकी निकै टाढासम्म पैदल हिँड्ने गर्छु। आज पनि घुम्न जान भनी साल ओढे। शीत ऋतुको आरम्भ भइसकेको छ। बाहिर गुलाबी जाडोले मलाई स्वागत गर्छ। गाउँका मानिसहरू उठेर घर धन्दातिर लागिसकेका छन्। म सुस्त चालमा हिँड्छु। खेतको बीचमा बनेको कच्चा बाटोमा चारैतिर पावन लागेको धानका बाला बिहानीको हावाले बिस्तारो बिस्तारो हल्लिरहेछन्। घरहरू टाढा टाढा मात्र छन्, त्यही पनि खर र माटोद्वारा निर्मित। मेरा पिता यस गाउँका जमिनदार हुनाले हाम्रो मात्र एउटा पक्का अनि दुईतले घर छ। चारैपट्टि खेत र पछिल्लोपट्टि बगैँचाले घेरेको। फुलको सौक हुनाले घरको चारैतिर सुन्दर फुल र वृक्षहरूले घेरेको फुलबारी छ। चारैतिर टाढासम्म खेतै खेत र ठाउँ ठाउँमा बाँसका झ्याङ र सुपारीका बोटहरू देखिन्छन्। अहिलेसम्म घाम उदाएको छैन, तर पूर्व दिशा सूर्यको रश्मिले अबिर छरे झैं देखिन्छ। बाँसका झ्याङमा बाँस गर्ने सुगाहरू खुसीको चितकार गर्दै टाढा जङ्गली पाखातिर उडिरहेछन्। म मग्न भएर प्रकृतिको अनुपम दृश्य हेर्दै बिस्तार बिस्तार हिँडिरहेकी छु। बाटामा हरियो दुबोले ढाकेको मैदान छ। म प्राय नै त्यहाँ बस्छु। आज पनि चप्पल खोलेर घाँसमा हिँड्न थाले। रातिको शीत अझ सुकेको छैन र मेरा पैतालाहरू शीतल शीतलाई चुमिरहेछन्। एक अपूर्व आनन्दले हृदय विभोर भयो। अचानक मैले देखे अलिक पर हरियो घाँसको वृक्षमा मुस्काइरहेथ्यो एक फूल। मैले उत्सुकता साथ उठाएर हेरे। टोटलाको फूल रहेछ। फेरि मैले सम्झे हिजो राति आमाले भन्नुभएको यही फूलको विषयमा। टोटलाको फूल राति नै फुल्छ अनि बिहान भौराहरूले रस चुस्नु अघि नै भुइँमा झरिहाल्छ। मलाई कस्तो कस्तो लागेथ्यो। टोटोलाका फूलप्रति श्रद्धा लागेथ्यो। मैले त्यो सेतो फूललाई हेरिरहे। ओइलाएको थिएन त्यो फूल, त्यसमा शीतका थौपा टल्किरहेथे। मलाई त्यो फूल हेर्दा हेर्दै एक अर्को फूलको याद आयो। सोनामणि, एक आदिवासी युवती, हरिण जस्तै चञ्चला परिश्रमी, बात गर्नमा कसैले नभेट्ने तर दुनियाँको छलकपटदेखि अनभिज्ञ सोना र म सानैदेखि खेलेर सँगै बढेका थियौँ। सानो छँदा जङ्गल घुम्नु, रुख चढ्नु, माछा मार्नु र जङ्गली फल खानु हाम्रो प्रतिदिनको काम थियो। पछि अध्ययनका निम्ति म कलकत्ता गए। त्यसपछि जब फर्केर आए, सोना एक विकसित फूल भइसकेकी थिए। तापनि उसको स्वभावमा विशेष अन्तर आएको थिएन। ऊ काली थिए तर थिए अत्यन्त आकर्षक। यौवनले झन् सुन्न सुगन्ध थपिदिए जस्तै भएथ्यो। ऊ म आएको खबर सुन्न साथ दुगर्दै आएकी थिए र केही लजाएर मेरो कोठाको दैलोमा उभिएकी थिए। मैले झट्ट चिन्न सकिन, तर भुल्न पनि त सकेकी थिएन। मैले बोलाएथे, सोना। ऊ खुसी भएर भित्र पसेकी थिए र राम्ररी हेर्न थालेकी थिए। ममा परिवर्तन आइसकेको थियो। म पुरै आधुनिक युवती बनिसकेकी थिएँ, तर मेरो हृदयमा सोना प्रतिको माया त्यस्तै थियो। मैले उसका निम्ति एउटा राम्रो साडी र माला ल्याइदिएकी थिएँ, निकालेर दिए। उसका आँखा खुसीले मुस्काउन लागेथे। फेरि ऊ गाउँ घरको हाल खबर सुनाउन थालेकी थिए। कमल, चरणको बाबा मर्यो। हामीले पिङ खेल्ने परको बरको रूप अस्ति आँधीले ढाल्यो अनि तिम्रा निम्ति मैले कोइलीको बच्चा ल्याइदिएकी छु। तिमीलाई मनपर्छ होइन? भोलि खेतमा जाउँ ल, थुप्रै चराहरू आउँछन्, कति मजा आउँछ। जङ्गलमा बयर पाकेर लटरम्मै भएको छ। म सधैँ जान्छु तर एउटै पनि खाएकी छैन।
तिमी आउँछौ भनेर सुनेपछि तिम्रै प्रतीक्षा गरिरहेकी थिए। जाउँ ल कमल। चरणले पनि तिमीलाई बोलाएको छ, भोलि जंगलमा बयर टिपेर राखिदिन्छु, आउनु भनेको छ। चरण आदिवासी बाल सखा। चञ्चला सोनाले एकैछिनमा गाउँघरको हालखबर भनी सिध्याई र भोलिको प्रोग्राम पनि बनाइहाली। अर्को दिन सोना र म साँच्चै बिहानै घरबाट निस्केथ्यौं। कलकत्ताको कोलाहलमय जीवनबाट आएर बस्तीको स्वच्छ वातावरणमा मुक्तिको सास फेरेथे। सोना जस्तै भएर खेत खेत डुल्न थालेथे। त्यति नै बेला उसले मलाई भनेकी थिए, कमल आजकल तिम्रो दाजुले साह्रै चिस्काउँछ। जी, म एक्लै हुँदा कस्तो कस्तो आँखाले हेरिरहन्छ। अस्ति म जंगलमा दाउरा खोज्नु गएको बेला मलाई भेटेर के भन्दै थियो किन ह कमल? म के सोच्दै थिए उसको बात सुनेर झसङ्ग भएकी थिए। मेरो मुटुमा चिसो पसेको थियो। मैले सोधेकी थिए, के भन्यो सोना, भन त। सोनाले लापरवाही साथ हिँड्दै भनेकी थिए, यादै छैन, विशेष मैले त बुझ्न पनि सकिन, कुनै के पो। ए अँ, म राम्रै छु रे। ऊ खिति हाँसी र मलाई सोधेकी थिए, भन त कमल, म राम्रै छु र? म त काली छु। बिचरी सोना, उसलाई संसारको छलकपटको आभास थिएन। ऊ अझै अबोध बालिका झै थिए। मेरो अनुहार अँध्यारो भएथ्यो कारण मलाई दाजुको स्वभाव राम्रै थाहा थियो। ऊ सहरमा कलेज नगएर युवतीहरूको पिछा गरी हिँड्थ्यो अनि कति अबलाहरूको इज्जत लुटिसकेको थियो। तर ऊ धनान्दै घरको छोरो थियो र धनले उसको कुकर्महरूलाई लुकाइदिन्थ्यो। धेरै दिनपछि ऊ गाउँमा आएको थियो र माता पिताले सुध्रिन लागेछ भनी सोचेका थिए। तर मलाई त्यस दिन थाहा भयो, सहरको कुस्थित वातावरणमा हुर्केको युवकले गाउँको शुद्ध वातावरणलाई अशुद्ध पार्न खोजिरहेको छ। मलाई डुल्न मन लागेन। म टाउको दुख्यो, भोलि पर्सितिर जान्छु भनी घर फर्किए। सोना अचम्बित भई मलाई हेरिरहेकी थिए। केही दिनपछि म घुम्न भनी दार्जिलिङ गए। त्यहाँ 2 महिना जति बसे। त्यहाँको रङ्गीचङ्गी वातावरणमा पनि सोनाको याद आइरह्यो। मलाई केही भूल गरे झैं लागिरहेथ्यो। सोनालाई मानिसको आवरणहीन रूप देखाउनु पर्ने थियो, उसलाई सावधान गराउनु पर्ने थियो जस्तो मलाई लागिरहन्थ्यो। चिठी लेख्न पनि सकिन कारण सोना अनपढ थिए। अचानक एक दिन म मुटु दुखेर व्याकुल भए। मामा माइजूले डाक्टरलाई देखाउँदा आरामको विशेष जरुरत छ भने। मेरो मन गाउँ फर्कनलाई छटपटाइरहेथ्यो तर सपनामा मैले सोनालाई उताउलो हाँसो हाँसेको देखे। मैले सोचे, सोना के भयो? ऊ खितखित हाँस्दै गाउँको पल्लोपट्टि भएको पुलको छेउमा पुगी। म उसको पछि पछि गए। ऊ अझै पछि पछि सर्दै गए। मैले भने, सोना पछि हेर, लड्छौ है? सोना पछि सर्दै सर्दै अचानक पुल मुनि लडी। म चिच्याए, सोना। त्यसपछि म झसङ्ग भएर बिउजेकी थिए। शरीर पसिनामा डुबेको रहेछ। सारा रात सोचिरहे सोनाकै विषयमा। बिहान हुने बित्तिकै बिमारीबाट त्राण नपाई गाउँ फर्कने तर्खर गर्न थाले। मामा माइजूले कति रोके तर म मानिन। घर पुग्ने बित्तिकै एक आदिवासी नोकरले चिया खाजा ल्याइदियो अनि नुहाउने पानी ठिक गरौँ कि भनी सोध्यो। तर मैले सोधिहाले, लखन सोना जाति नै छ? लखन चुप लागिरह्यो। मेरो मनमा चिसो पस्यो, के भयो लखन? बुढो नोकरले कराउँदै भन्यो, ऊ त अस्ति पुलबाट खसेर मरे अनि बिस्तारै बाहिर निस्कियो। म एकछिन त बसेको बसेकै भए। त्यसपछि दगुर्दै चरण कहाँ गए। मलाई थाहा थियो उसले मात्र मलाई सत्य कुरा बताउनेछ। ऊ बाहिर बसेर बाँस काट्दै थियो। मैले बिस्तारै बोलाए, चरण। उसले मलाई पुलुक्क हेर्यो। उसको अनुहारमा विषादका रेखाहरू स्पष्ट खिचिएका थिए। मैले भने, चरण जाउँ परसम्म, तिमीसँग केही बात गर्नु छ। ऊ मसित हिँड्न थाल्यो। हामी त्यही पुलसम्म गयौं। चरणको कुराले थाहा लाग्यो सोना एक दिन साँझ पर्ने बेलामा जंगलबाट एक्लै आउँदै थिए। मेरो दाजु श्याम त्यही पुलमा पर्खिरहेथ्यो। आँखा मदले राता थिए अनि सोनाले सतीत्व रक्षा गर्नलाई भयानक गहिरो नदीमा हाम फाले। छेउछाउ कोही थिएन सोनालाई बचाउने। चरण कि बुढी आमाले यो घटना देखेकी थिए तर उसको साहस थिएन अरूलाई भन्ने कारण उसलाई बाँच्नलाई यही गाउँमा बस्नु थियो अनि गाउँमा बस्ने एकमात्र उपाय थियो सत्यमाथि आवरण लगाउनु। मेरो मन विद्रोहको आगोमा सल्किरहेथ्यो। आँखामा सोनाको मायालाग्दो अनुहार थियो, हृदयमा निज दाजुप्रति असीम घृणा।
म सोझै घरमा गएर बाबाको बन्दुक उठाएर दाजुको कोठामा पसे। केवल एक गोलीले कति जनकुमारीको सतीत्वको रक्षा हुनेछ, कतिवटा फूलहरूलाई भौरादेखि रक्षा गर्नेछ केवल एक गोली। तर त्यहाँ दाजुको बदली उसको एक पत्र मात्र थियो। ऊ सधैँका निम्ति हामीलाई छोडेर गइसकेको थियो नयाँ जीवन सुरु गर्न। अचानक राजहंसको जोडा कराउँदै मेरो टाउको माथिबाट गयो। टोटलाको फूल हातबाट खसेर भुइँमा झर्यो। मेरो आँखाबाट फूल सँगसँगै आँसु पनि चुह्यो।